रातभरि आई लभ यू भन्दै किस खाएर सुत्न दिएको छैन। फेरि पो किस खान खोज्छ त बा, कुन दिन मारिदिन्छु म यो लामखुट्टेलाई। साला रातभरि सुत्न दिँदैन, चुसेको चुसै गर्छ। अनि भोलि बिहान उठ्दा शरीरमा चुसेको डामले गर्दा बाहिर निस्किन नि लाज लाग्छ। गर्नु गर्यो लामखुट्टेले। हिजो राति बोयफ्रेन्डसँग कुरा गर्दै थिएँ, तिमी कति ठुलो छौ है भनेर सोधेको थिएँ। बेबी मेरो ठुलो छैन, सानो छ रे, पछि त उमेर रे। यो नि भन्ने तरिका हो। एउटी केटीलाई जिस्केर बुलेट भन्देको चड्की चड भनेर हैरान पारी। म पनि के कम, हेलमेट लगाएर चढिदिएँ। सुन केटा हो, वाइफाई सोचे भन्दा स्लो र बुढी सोचे भन्दा फास्ट भयो भने सोच्नु कि छिमेकीले युज गरिरहेछ, बाँकी आफै बुझ्नु। रातभरि गरेर सुतेको बिहान उठेर हेर्दा जम्मा 1% रहेछ चार्ज। हेर न के नै भन्छ भनेर हेरेको होला, चार्ज भनेको पापी केटाहरू। पैसा कमाउन मेहनत गर्नुपर्दो रहेछ, म भने दसैँको आश गरेर बसिरहेँ। यो लकडाउनमा सामाजिक दूरी कायम राखेको सरकार अस्ति बिहे गरेको मेरो साथीलाई लभ यू भन्दै गालामा किस खाएर रातभरि सुत्न दिएको छैन रे बुढीले। घरमा बुढा भएका आन्टीहरूलाई लाइन मारेपछि अस्थायी साधनको प्रयोग गर्नु पर्दैन मात्रै के भनिदिएको थिएँ। केटाहरू अहिले अदालतमा पुगेछन्। कोदोको सुपमा, गाजाको धुपमा र अहिलेको केटीको रूपमा चाहिँ विशेष ध्यान राख्नु है केटाहरू। यी तीनवटाले नै नराम्रोसित डुबाउँछन्। स्वागरातमा लडीबुढीमा व्यस्त रहँदा बुढोले भन्यो, तिमी त भर्जिन छैनौ हो, खै आइया उवानी गर्दैनौ। बुढी रिसाउँदै चुप। पल्लो कोठाबाट जेठानीको आवाज सुन्दैछु के। चाहियो चाहियो चाहियो। म बिरामी हुँदा निधारमा चुम्मा गरेर सन्चो बनाइदिने गर्लफ्रेन्ड चाहियो।